ठुलै भाडो बोकेर बाहुबली भन्छ म बा भन्नुहुन्छ कि नै बुढाहरूलाई जोडेर के अरे कानको पात खान्न तिम्रो नेपालीमा आएन कि राम्रो भन्न नमस्ते वेलकम ब्याक टु माई न्यू भिडियो. आज सबैजना सन्चै हुनुहुन्छ होला अनि म चाहिँ हल्का बिरामी भइरहेको छु. तिन चार दिन भइसक्यो. अब छिटै सन्चो हुन्छ होला. अनि आज चाहिँ म जाँदैछु बाहिर. के कारणले भन्दा मम्मी म अनि बाउ जाँदैछ अनि के को लागि भनेर अब कन्फ्युजन त पक्कै पनि होला हजुरहरूलाई पनि. बट त्यसको लागि चाहिँ म हजुरहरूलाई लोकेसन पुगेपछि देखाउँछु के गर्छु भनेर चाहिँ. अनि आजको मेरो लुक्स त्यही दिन सक्नु जहिले पनि यहीँ बसेर ब्लग स्टार्ट गर्छु नि भन्नु होला कतिजनाले त होइन. बट मलाई चाहिँ यहीँ बसेर ब्लग स्टार्ट गर्न मन लाग्छ. अनि मैले आज चाहिँ यसको साथमा बोक्दैछु मेरो क्युट क्युट लिटल पेन्सेस ब्याग. यो ब्याग त मैले छोड्दिनँ नि त कहीँ पनि जाँदाखेरि. सो अनि जाँदैछु ब्याग बोकेर चाहिँ ठिक्क परेर अनि चप्पल चाहिँ कलको लगाएर. अनि अस्ति हेर्नु अस्ति नि त्यो सुट गर्दाखेरिको त्यो जुन लेहेङ्गाहरू लगाएर मेकअप गरेर गराएको थिएँ नि मैले ब्लग. सो त्यसमा लगेको सिन्दुर मेरो नहुँदा पनि गएको छैन अनि आज पनि नुहाएको थिएँ. घामको कुरै नगयो म यहाँ बोलिरहेको छु. मलाई पसिना आइरहेको छ. अनि घाम चाहिँ हेर्नु ओहो माई गॉड यतातिर घाम चाहिँ झर्कै लाग्छ. जे जे भए पनि अरू जे जे भए पनि. अनि त्यसपछि अनि हामी जाँदैछौँ अब चाहिँ कता भनेर हजुरहरूलाई पनि देखाउँछौँ. जाँदा चाहिँ हामी पार्लर जाँदैछौँ. तर पार्लरमा के गर्नुको लागि जाँदैछौँ त्यो चाहिँ हेर्नुहोला. अनि भिडियोलाई पाउच गरेर कमेन्ट गर्नुहोला. त्यसपछि हेर्नुहोला अब हजुरहरूलाई भाउ त्यही गएपछि भेट्छु. अब चाहिँ हामी निस्किन लाएको अनि भाउजू चाहिँ अगाडि अगाडि जानुभएको छ. ओ माई गॉड मम्मी मन त हराउनु भयो क्या त आज. मम्मीको लुक्स चाहिँ क्या राम्रो देखिनु. तपाईँलाई यो कलर सौदो रहेछ मम्मी. आज त तपाईँ सत्कारी हुनुभयो अन्त. बाई बाई. आज हो त पनि घरमा आउनु है दिदी. दिदी भाइ दिन आउनुहुन्छ क्या आज हाम्रो. अनि मैले पनि हस् आउनु भनिदिएँ. यस्तो कुरामा त फेरि म नाइ पनि भन्दिनँ नि त. अनि त्यही भएर अनि त्यसपछि गएर यस्तो घाम छ नि तिमी चाहिँ आँपहरू सायद आँपहरू टिप्दै थियौँ क्या भनेर उफिन देख्नु सक्नुहुन्छ तिमीलाई. अनि मम्मी अझै टाइम लगाइरहनु भएको छ आउनलाई. हो खाऊ खाऊ अझै खाऊ. कसम यहाँ पनि हँस क्या आँप चाहिँ तर कस्तो रहेछ क्या यता तर पाकेको. तर हेर त प्लाप त्यो कुहिएर होला त्यो गर्मीले गर्दा पलाइदिएर. जाऊ जाऊ अब त्यही दिएर आऊ अन्त भाउजू त्यो पाके पाके गएको हुन्छ नि. बोट हेर्नु न पोखरामा अब किनेर खानुपर्छ. अब यहाँ यत्तिकै पाइन्छ. यस्तो घाम छ हेर्नु अब कहाँसम्म हामी हिँडेर जानुपर्छ. माई गॉड चिरिक्कै छ क्या घाम पनि. घाममा मेरो पसिना पनि यस्तै हो आमा हो. मलाई यस्तो गर्मी संसारमा सायद कसैलाई पनि हुँदैन होला जस्तो मलाई लाग्छ कि यति गर्मी हुन्छ मलाई भगवान्. अनि अझ नभए यो घाममा टुङ टुङ हिँडेर जानुपर्छ. अनि मम्मी दिदीहरू चाहिँ उता हुन्छ. उतापट्टिको घर चाहिँ दिदी भाउजूहरूको अनि यतापट्टिको चाहिँ भाउजूको आन्टी. कस्तो राम्रो है यो चलक्क हेर्दा कलर क्यु देखेको छ. अनि तिमी चाहिँ एलर्जी हो पुरै तपाईँभन्दा नि मोटो हो बरु त्यो त. आज आज दिदीले यहाँ अब घर काम गर्दा हालत खरा. अरूले अरू ठुलै भाडो बोकेर बाहुबली भन्छ म बाहुबली. हो त्यही गर्दै हिँड्नु अब दिदी. दिदी चाहिँ पुरै त बाह्र लाउँदै हुनुहुन्छ कि. हे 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 आफूभन्दा नि गरुङ्गो भएपछि यस्तै हो. के गर्नु मङ्गले दुःख पायो आफै ढङ्गले भने त. म आज घर नआएको भए त दुःख पाउनु मात्रै भन्नु न. म जान्दी क्या घुम्न भन्दिनँ. त्यही भएर त दुःख पाउनु भयो नि. दिनभरि गाई पनि राति मात्रै आइदिन्छ मम्मी बाह्र यहाँ. अनि दिदी चाहिँ यहाँ हुन्छ नि. अब चाहिँ हामी जान उताउतै. अनि दन गाई हो न आप त्यहाँ देख्नु सक्नुहुन्छ. महारान आप खाइसक्नु भयो. तर कस्तो सोचेरै ल्याएछ नि तिमीले यो व्हाइट चप्पल. ठ्याक्क सेट मिल्यो नि त. होइन ठ्याक्क सेट मिल्यो. यहाँ दिदी बहिनी गर्नु फेस पनि एउटै एउटै छ कि दुईजना कि खाएको खाइसन आएको. अनि अब चाहिँ हामी जानु लाग्छ. अनि तपाईँलाई त्यही त्यही गएपछि गर्छु. अनि सर यो घाममा भाउजू हेलो
गएको थियौँ बट भेटेनौँ अनि अहिले चाहिँ हामी जाँदैछौँ आज पनि हामी कता जान्छ मैले सरप्राइज भनेछु यहाँ कसैलाई पनि अहिले आइदियोसलाई नै भिडियो पोज गरेर हेर भन्नुहुन्छ कि कमेन्टमा आज सरप्राइज छ बट हजुर होला हो कि काट्दिनँ अब सुनिसक्नु झुकेर मलाई थाहा थिएन नि त अहिले केही नै भएर जाँदैछ नि मैले आज कान पनि छेर्नु भन्थेँ छेर्नु हो तर के अरे छेर्नु भन्ने सोचिरहेको छ जाने अनि सल्लाह गर्ने है त अनि त्यही हो आज चाहिँ नेल एक्सटेन्सन गर्न लिएर जाँदैछु नानीहरूलाई म टाटो हाल्छु भनेको अनि मम्मलाई भनिदिनु पर्छ साथीलाई मेरो मम्मलाई अन्त मम्मले भिडियो कल गर्नुभयो अनि मम्मीमा टाटो हाल्छ नि त्यो सि उठे हातमा टाटो हानेछ भने तर मैले सि उठे कुद्छु र ध्यान पिँढै हालिदिन्छु त्यसपछि म केही पनि बोलिनँ ल ल अब चाहिँ जति हालिदिनु पनि मलाई चाहिँ नदिने भनेको त म भनेको मोटो मान्छे हो म जस्तै मोटो भयो अरे म जस्तै मोटो भनेर भएर हाल्नु त्यही भएर अब म मोटो हुनुभन्दा बरु टाटो नै हान्दिनँ हो न सोचेर अनि म पार्लरमा आइसकेको मेरो कपालको बाबु जु म यो सदरघाटमा कसम म बोक्न सक्छु गर्मीले हामी त सक्दैनौँ भाउजूको यस्तो हामी कति क्युट देखिनु तर कसम तपाईँलाई प्यान्ट सुनमा लास्ट क्युट देखिँदो रहेछ भगवान् क्या भगवान् किन लजाउने अनि आइसक्यो आमा मान्छे त गर्ने गरेछ सो अब म एकछिन म चाहिँ आएँ पनि अनि आएर अब चाहिँ नेल एक्सटेन्सन गर्न लागेको छु अनि फर्स्ट टाइम मैले चाहिँ नेल हाल्न लगाएको छु किनकि मेरो नेचुरलले एकदम बेस्ट आउँथ्यो नि त त्यही भएर बट आज चाहिँ मैले ट्राई गर्दैछु थाहा छैन कस्तो आउँछ गर्ने भनेर अनि हेर्नु न हो नङहरू न कस्तो देखेको बच्चा जस्तो सानो सानो देखिरहेको छु कि नङै छैन नि त मैले सबै काटे छट्टै पारेर यस्तो क्युट देखिरहेको थियो अनि अब चाहिँ आज नेल हाल्दैछु अनि नेल चाहिँ हेर्नु अब कति दिन रहन्छ अनि त्यसपछि चाहिँ मैले फेरि नयाँ राख्ने नङ राख्छु अलिक यो चाहिँ राम्ररी राख्यो भने सामाले भन्छ वान मन्थ जति हुन्छ भनेर भन्नु लागेको सिस्टरले अनि त्यही भएर ब्लाउज चाहिँ उता गर्दै हुन्छ म चाहिँ यति छु अनि म गर्छु अन्त देख्छु कस्तो हुन्छ भनेर अब सुरु हुँदैछ अनि आज सिस्टरले चेक गरिदियो भने चाहिँ थोरै अस्ति पनि यहीँ आएको थियो न दिदी आयो भयो दिन्न मेरो ब्लगमा क्युट हुनुभयो क्या धेरै तपाईँ केटा भएको भएको थियो भनेको तर के गर्नु केटी भयो भनेर गर्दै हुन्छ कि सानो देखियो बच्चा गर्छ देखियो क्या हात्ती त नग्नु हुँदा कस्तो बच्चा जस्तो फिल हुने क्या त्यो पालिरहने हाबी हुन्छ नि त अनि त्यही भएर चेक गर्दै हुन्छ हेबिट भएर अनि त्यसपछि तपाईँहरूलाई मैले त नङ कसरी गएको ब्लग राख्थेँ तर त्यो ब्लग डिलिट भयो के उनीहरूले के गर्दा अब यो गर्दा गर्दा आउँछु निल हाल्न राम्रो लाग्छ त्यो उहाँले चाहिँ यस्तो सिधा गरेर यस्तो पेस गरेर गया होइन यता ब्लग भनेको के गया भनेर नेचुरल नङलाई बन्द गरिदियो मेरो डुप्लिकेट नङले केही छैन फेरि हात आउँछ मेरो नेचुरल नङ यो एक महिनापछि यत्रै थियो क्या मेरो नङ आयो बाउजू यत्रै हो मेरो नङ काटेको यत्रो लामो हुन्छ मेरो डेली ब्रसको हुन्छ उहाँहरूको थाहा मेरो नङ यत्रै थियो होइन अनि मेरो बाउजू यत्रो भयो एकै झट्कामा काट्नु भएछ नि तपाईँलाई म चाहिँ अब हातको फाइनल लुक भन्दा पनि बिचबिचमा चाहिँ देखाउँछु त्यही पनि अहिलेलाई चाहिँ कस्तो त्यो यो कहिले नहालेको होला नि भारी चिज हाले जस्तो फिल भयो क्या मलाई भारी चिज हाले कस्तो सेतो नि कस्तो राम्रो देखिने है छुट्टै देखिने वाइट मात्र पनि क्या कान्छी अमलाको अनि अब अर्को हालिदियो हुन्छ भयो दुइटा न टक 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 लगाएर अनि अब नेल आइसकेको छ बट यत्रो चाहिँ हुँदैन है हल्का छोटो छोटो त हुन्छ क्युटिकल देखिन्छ भन्ने होला यो चाहिँ है यत्रो यत्रो थियो क्या नङ पनि हेर्नु मेरो हातमा लामो नङै सोच होइन दिदी लाम्चो लाम्त हात अनि त्यही भएर लाम्चो लाम्चो छ अन्त लाम्चै जान्छ कि मलाई भाउजू चाहिँ उतापट्टि दिदीभन्दा उतापट्टि साइडमा हुनुहुन्छ भाउजू चाहिँ अब चाहिँ उहाँले के गर्नु लाग्छ मलाई पनि थाहा छ भाउजू अन्त्येष्ट
कैसा लगा त्यो चिन्ने दिने छ फेरि बुढाहरूलाई पोखरा छोडेर आएर यहाँ नक्कल पारे छन् दुइटाले मम्मीले के भन्नुहुन्छ अरे डन त तपाईँ यस्तो छ अब एकछिनपछि कस्तो हुन्छ अनि हजुरहरू देखाउँछु अनि आज चाहिँ मेरो क्यामेरा म्यान हुनुहुन्छ मम्मी फाइटिङ मम्मी किनकि मसँग चाहिँ उहाँको दिनै पछि एकचोटि झगडा नभइकन खाना रोज्दैन हामी भित्रलाई कहिले पिट्छु मैले उठ्न नसक्ने अरे कहिले चुप लगाएर बस भन्छ अनि कहिले बानी बानी उठाऊ उठाऊ भन्नुहुन्छ र मम्मी आज त त्यस्तो नभन्नु 8 बजे उठाएको मैले दुध खान उठाउनु भएको थियो बिचरा त्यही भएर म उठिनँ सुत्थेँ अनि त्यसपछि पछि उठेर अनि फेरि रिपिट तताएर खाएँ बिचरा मेरो त्यस्तो नभन्नु है तपाईँहरूले म त दुध र घिउ पच्दैन यिनीहरूलाई सर्टकट साँच्ची पच्दैन हामीलाई त सर्टकट त्यो त मम्मी पनि अनि मम्मीलाई चाहिँ मैले आज मलाई उता पनि गाली खाएँ आज अनि त्यही भएर चाहिँ बोलाएर बसेको छु आज चाहिँ तपाईँहरूले मम्मी कस्तो कस्तो हुन्छ नि मेरो हालत काट तर रगत नै आउँदो रहेछ यतिकै नभन्ने तर दुख्दो रहेछ कसम मलाई त धातेन दुख्छ भनेर दुखेछ ऊ दुख्दो रहेछ नि त मेरो यस्तो राम्रो रगत गयो भने यता त दिदीहरू हुन्छ अनि मम्मी त्यहाँ बसेर हाँसिरहनु भयो तिमीलाई तिमीलाई कसले गर भनेको थियो मैले गर भनेको भन्नुभएछ न त्यही भएर अनि त्यसपछि ब्लड हेर्नु न मेरो नङ बिचार मेरो हातलाई यस्तो भएछ तर केही छैन अनि पछि राम्रो रिजल्ट देखेपछि खुसी हुन्छ न दिदी अस्ति नि पनि मेकअप गर्ने मिला नि म त्यस्तै भएको थिएँ क्या मम्मी किन तँ क्या अब मेकअप कहिले त गर्दिन नि त अनि कस्तो आउला भन्नुभएको थियो अनि पछि गरेपछि राम्रो लागेको थियो क्या त्यस्तै राम्रो देखिन्छ होइन अब यो पनि अब अहिले दुखेछ पीडा लिउ तर अझ त्यो फिल्टर नहाल्छ र अब चाहिँ आहा मेरो यहाँ हेर्न अब एकचोटि साँच्ची ओ बहिनी तिम्रो बल्ल नङ हालेको मेरो यहाँ हेर्न अब के गर्नु भएछ बोलिहालिन् बोलिहालिन् प्यारी प्यारी ठिक छ सर हुन्छ यसमा अन्त किन ब्लड आयो त चलेर म चले भन्छ म स्टेटबाट बस्छु है बच्चै त हुने भने रे बे भइसक्यो बच्चाको बच्चा हुने बेला नि अझै बच्चै पाउँदिन अहिले त रहर छैन यति भयो तर हेर्नु न ब्लड उम्र ब्लड यस्तो यस्तोबाट आएको छ कि यस्तो दुख्दो रहेछ तर पनि केही छैन हालिरहेको छु यस्तो गाह्रो हुँदो रहेछ अब थाहा थिएन मलाई चाहिँ हेर्नु नि ब्लड यो यता र यता केही छैन अनि अब चाहिँ मलाई हालेर फाइनल दिएको छु पाउनु के सवाल मलाई पोल्दो रहेछ आउनु अनि पोल्दो रहेछ त मलाई त के दाँत नि उता उयो जे पनि लगाइसक्नु भयो मेरो लागि चाहिँ पातलो भयो भने मेरो आफ्नो न्याचुरल मन चाहिँ यति ठुलो राम्रो भएको आउँछ नि त अनि त्यही सोचेन पनि सोध्नु चाहिँ
एकदमै त्यति बेला त नानीको अब उठ्दा त मलाई नि सिरिङ मात्र हुन्छ क्या भाउजू भने फेरि तल आउँदाखेरि भाउजू भने मान्छे अब त्यो घुमाउँछ नि जुन त्यो ल्यान्डिङ हुनुभन्दा अगाडि उसले त अन्त बोल्ने भाउजू भने के भयो अनि बोल्ने बित्तिकै भाउजू ल न गर्दैन खालि मलाई त आरू पहार पोचाइदिनु पोचाइदै गर्नु भइसकेको छ अनि भाउजू त हेर्दै हुनुहुन्छ राम देख्यो खतरा म दिदीको कामलाई नराम्रो म भन्दै भन्दिनँ मलाई बहुत राम्रो लाग्छ बहुत राम्रो लाग्छ है बहुत त्यसै ल्याएको त मैले यहाँ नराम्रो भयो त किन ल्याएको मम्मी हेर्नु त कस्तो छ हजुर अहिले त राम्रो अब भन्नुहुन्छ कि नै बुढाहरूलाई जोडेर राम्रो भन्नु सुटुक्क भनेर भन्छु अरे कि भूषण बाबुलाई किन हो यस्तो गुनासो पनि मलाई चाहिँ त्यही भएर भूषणले मलाई कार्टुन हाल्नु भनेको हेर्नु होला भाउजू लक्ष्मीलाई दुख छ तिमीलाई चुडा हुन्छ अनि मैले त्यही भएर कार्टुन हाल्नु भनेको भाउजू सुन्नु न मेरो भाउजू के अरे भूषणले के भन्नुभएको थाहा सुन्नु न यस्तो अन्त के भाउजूलाई म्यासेजमा के अरे लक्ष्मी टाटो हान्न दिन्थे भाउजू तर तिमीलाई एकदमै दुख छ दुखेन भन्नु मलाई दुखेन बुढो दुखेन भन्नु त त्यही रङ होला क्या त्यही पनि फेरि देखाउँछु हेर्न सक्नुहुन्छ टक्क यसरी अनि टक्क यसरी छोपेर गर्न पाएको भए हुन्थ्यो भूषण बाबु नै हुनु न के गर्ने होइन हो नि कति राम्रो त्यस्तै गर्ने भयो हात हेर्नु न्युट भएछ ल अस्ति मेकअप आज नेल अब कस्तो भएछ भनेर गाइजहरूले कमेन्ट गरिदिनु होला अब नानीको नै मेरो नेल चाहिँ इग्नोर गर्नु होला गर्न जा गर्दा चाहिँ भरिपूर्ण बनाएर पठाइदिनु नानी रहेन भने मलाई टेन्सन हुन्छ
रन्छ रन्छ एकदम स्याहार गर्नु है फेरि जे कुराको पनि स्याहार गऱ्यो भने रह्यो हो नि त अनि ए पुरा भाडा धस्काउनु पर्ने हुन्छ नि त पराल चलाएर उ गर्नु पर्ने भए पो नरहने हो र आनन्दले भाउजूको घर बस्नु न चिल भाडामा होइन त त्यही अब यसो कपाल सपाल मिलाएर झाडु गर्नु आज गएर गोबर सोरेपछि चराइ भाउजू यहाँ छ नि हेर्नु नि यहाँ मासु काट्दै हो न यहाँ त झन् चुवाट्टै काट्दै हो मेरो के म धेरै चकचकै भएर अनि त्यसपछि चकचक धेरै गर्नुहुन्न नि कस्तो हो कि वाकरमा राख्नु पर्दैन चकचक गर्नुलाई वाकरकै बच्चा वाकरमा राखेर त वाकरै हल्लिन्थ्यो गाइज अनि मेरो चाहिँ फाइनल लुक पनि आइसक्यो तर हजुर मलाई थोरै चाहिँ देखाएको थिएँ अनि मम्मीले मलाई रोई रोई भने पनि तपाईँले राम्रो चाहिँ गर्नुभयो चाहत भनिरहनु भएको छ कि मलाई मैला हुँदो रहेछ पिडा चाहँदै पनि यति यति म बच्चा भन्दा पनि चल्नु कि जो एकदम कस्तो हुन्छ नि टच यति कसैले त रात हुन्छ हात टच गर्ने हुनु जस्तो हुन्छ अनि आज चाहिँ नाउँको लुक्स यो देखेपछि त के भन्छ दुखाइ नै हराइसक्यो कि कताको हेर्न सक्नुहुन्छ एकदमै लास्ट राम्रो थियो राम्रो छ झन् होइन मान्छे त राम्रो छैन तर हात चाहिँ कहाँबाट राम्रो देखेको छ थाहा होइन कोही कोही चाहिँ देखेको छ भनौँ न भने अनि यता यता तिमीलाई सोध्छु छु राम्रो गराउने मान्छे नेल राम्रो गर्ने मान्छे पनि राम्रो हुन्छ नि त फेरि यहाँ हेर्नु न यो यो हो यो गिफ्ट आएको रहेछ अनि मलाई एकपल्ट देखाएको देखाइ गर्नु भयो म त्यहीँ गरेर किन्छु कि जहाँ भएको गिफ्ट आएको त्यहीँ गरेर किन्छु अनि मैले देखाएको होइन अब लगाएपछि देख्दो रहेछ त्यहाँ मात्रै खोलेर राखिदिन्छु लगाउने देखाउनलाई नै त हो नि तर भाउजू त के गर्नु थाहा यस्तो धान नहुन्छ नि त अब घर भन्छ नि स्वामीलाई नि त ल्याउनु त त्यस्तो ल्याउनु त नै त्यहाँ हो मुखले मात्र बोल्नु त के भाउजू ल बिचार मेरो मम्मीलाई गाह्रो छ गाह्रो छ के गर्छ अब हामी चाहिँ टाटु हक्सान लगाएको छौँ कृपया मैले टाटु हान्नको लागि भन न मिल्ने भाउजू मेरो कहिले आउला यस्तो दिनमा टाटु हान्न जाँदैछु भने त्यसको लागि वेटिङ गर्नुपर्छ किनकि हस्बेन्डलाई फकाउनु पर्छ हस्बेन्ड फेरि अलिक पढाइ छ त्यही भएर अनि यो चाहिँ गरी नभनिकन हालेको के कुनै दिन त आउन नि सक्छ म फेरि अब जित्दैछु तपाईँलाई थाहा जित्दी गरी गरी भए पनि गर्न सक्छु यस्ता उस्तो कुरा खत्रै हो नि त फेरि भन्ने क्या अझै कस्तो होइन बिचरा मेरो हस्बेन्डलाई त्यस्तो नभन्नु होला भन्ने के अझै कि गयो अनि अब चाहिँ हामी जाँदैछौँ रोयल ट्याटु हाउस धेरै राम्री भएर होला नि यस्तरी होइन लास पिम्पल लगाएको मुखमा त्यही भएर हो कस्तो हेर्नु न यहाँ पनि पुरै डल्लर डल्ली जान्छ यस्तो अस्ति दाग नबसेपछि भयो क्या त्यस भने कि त्यसकै लागि बनाएको बसेँ बसौँ समाजमा है कृपया यहाँ मलाई डर लाग्छ म लोटेँ भने केही भयो भने जस्तो भयो त्यही भइरहनु तपाईँलाई मलाई रोयल टाटु पनि पुगेको छ त्यहाँ देखाउँछ
हामी चाहिँ बर्दघाटको मेन एरियामा आएको छौँ भाउजूले भन्नुभएको टुरिस्ट टुरिस्ट घुमाउने गाइड जस्तै लाग्यो क्या मलाई आज आजकलकै नानीहरू आए पछि जहिले नि जुन ढङ्गा पनि म देखेको देखेको छु अनि घुमाउन लिएर हिँडेको मान्छे भाउजूहरू जानुहुन्छ कि बुझ्नेलाई खान्न तिम्रो खान्छ तिम्रो चटपट बर्दघाटको यस्तो मिठो चटपट खेलाउनु लिएर आएको छु मैले नानीहरूलाई खाएर बिहोस बनाएर पठाउनु बिहोस भएन भने चाहिँ बिहोजहरूले गाली गरेर यसलाई चटपट खान हुँदैन थियो भनेर नमान्ने अझै पनि बच्चा जस्तो गर्ने भन्नुभएको छ हजुरले चाहिँ चटपट खुवाउनु केही हुँदैन भाउजू ढुक्क भएर खुवाउनु यस्ता उस्तै कुरामा त हामीलाई केही हुँदैन हामी चाहिँ खान्छौँ किनकि जति गाली खाए पनि हामी चटपट खान छोड्दैनौँ त भएपछि हामी गाली खाने हो तर खाने पनि नछोड्नु क्या त्यस्तो खालको मान्छे अनि हामी चाहिँ यहाँको बजारमा आइसकेको छौँ यहाँ चाहिँ मेला लागिरहेको छ ल ल ल पुरैतिर मेला लागिरहेको छ अनि अब चाहिँ खाने पनि खायौँ तर के खायौँ भनेर चाहिँ भनौँ नभनौँ कि भनौँ भयो मम्मी को खोलिदिइहाल्नुहुन्छ त्यही पनि होइन ऊ खाएको चटपट खाऊ अब डेरी हाल्नु भनिहाल्नु भयो भन्थ्यो नि भने चटपट खायो भने डल्नु हुन्छ भन्नुभएको थियो बट ढल्नु चाहिँ ढलिनँ अनि खै खाम त त्यस्तो थियो नि चटपट के पनि तात तातो पाउँदो रहेछ त है दामी थियो खानु भएन तर ड्रिङ्क त भिरु नि है कुनै मान्छेले पालो कुरेर पालो कुरेको कुरै गर्नु नि त एकदम ठुलो बजार लाग्दो रहेछ हामी त अब यो के गरेर के भन्छ जे गरेर आउँछ अनि हिजो नेलहरू पनि हालेर है मलाई अघि पुरै झल्ला जस्तो भएको थियो सिलेर मैदाहरू पनि गरेँ अनि यतिकै बसिरहेको छु गर्मी चाहिँ एकदमै छ घाम पनि छिक्क झर्किरहेको छ अनि बाहिर बच्चाहरू पनि त्यस्तै हल्ला भइरहनु भएको छ है बाहिर आउनुभएको थियो नि त अनि त्यही भएर अनि त्यसपछि अनि आज चाहिँ त्यति नै भन्नु पऱ्यो भिडियो चाहिँ अनि गएँ अनि हिजो आएँ मैले मेला यस्तो गरेँ मैले सायद भाउजूको मैले हेर्नु भयो होला अनि चाहिँ मेरो आफ्नोमा आफ्नो हालेको छु अनि भाउजूले आफ्नो अनि चाहिँ यो मेल देख्न सक्नुहुन्छ कस्तो गएको छ भनेर कमेन्ट गर्नु होला अनि हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो कमेन्ट गर्न नभुल्नु होला थ्याङ्क्स फर वाचिङ भिडियो जय नेपाल लभ यू ऑल